मेघाले यस्तो भनेकी छिन्, म अब सहेर बस्न सक्दैन, हिमेशले मलाई 6 महिनादेखि नै कुट्दै आइरहेका छन्। अब म अदालतको ढोका ढकढक्याउन तयार छु। हिमेश र मेरो सम्बन्ध केही पनि छैन। अबदेखि मलाई हिमेशसँग मिलेर बस्नु भनेर कोही दर्शकहरूले पनि मलाई नभन्नु। अब म पहिलेका जस्तै हाँसेर जिउन सिक्छु भन्दै भिडियो सार्वजनिक गरेकी छिन्। झगडा भएको दिन मध्यरातमा मेघा लाइभ आएकी थिइन्। उक्त लाइभमा मेघाले जे देखाइन्, जे बोलिन् सबै झुटा हो भन् भनेर मेघालाई धम्की समेत आएको छ। मेघाले भिडियो सार्वजनिक गर्दै यस्तो भनेकी छिन्, मैले मात्र गल्ती स्वीकारेर हिमेश र म सँगै बस्न सक्दैनौ, हिमेशले पनि मेरो सामु आएर गल्ती स्वीकार्नुपर्छ, अनि हामी मिलेर बस्न सक्छौँ। गल्ती सबैबाट हुन्छ, माफ दिनु नै सबैभन्दा ठुलो गुण हो भनेर मेघाले भनेकी छिन्। उता हिमेशले भने मुख नै खोलेका छैनन्। आखिर हिमेश के गर्दैछन् त? हिमेशले पनि आफ्ना भनाइहरू राख्नै पर्छ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँका प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।